अलि क्लियर बुझिएन के सर? ए हजुर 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 अहिले आयो सर? हुन्छ सर, अब त्यसमै बुझ्ने कोसिस गरौँला है सर। हजुर सर हजुर, मैले त्यही त एउटा स्क्रिप्ट एनटिसी अहिलेको मार्केट लिडर स्टक सर, अस्ति ठ्याक्क अब करेक्सन आउला र लिम्ला भन्दा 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 करेक्सन आउने जस्तै छाँटकाट देखिन र अस्ति गएको हप्ता ट्युसडे बाई गरेको ठ्याक्क मैले पनि लिने, ठ्याक्क करेक्सन पनि आइदियो। अब ठिकै छ, केही भएन, अझै अब नेक्स्ट विक अझ करेक्सन आयो भने अझ थप्ने कोसिस गरिरहेको छु। अब हिजो अस्ति कहिले पनि न्युज आयो, गभर्मेन्टले 20% क्यास अग्रिम बोनस लिइसक्यो भन्ने पनि न्युज आएर रहेछ होइन सर एनटिसीको? अनि कता मार्केटमा बोनस सेयर पनि आउँछ भन्ने हल्लाले भाइ गरेको सर, कस्तो छ के छ एनटिसीको अब आउने विक के होला सर? रमेश सर, हामी त्यही खालको कुराहरू गरिरहेका छौँ। अहिले हामीले चाहिँ किनेका सिलेक्ट गरेका स्क्रिप्टहरू जुन अपेक्षा गरेर किनेका थियौँ, सिलेक्ट गरेका थियौँ, अब त्यो अपेक्षा पुरा हुन सक्यो कि सकेन, सकेन भने किन सकेन भन्ने खालकै कुराहरू गरिरहेका हौँ हामीले। अब एनटिसीको बारेमा त बोनस त अब दिँदैन होला जस्तो खालको कुरोहरू आइरहेछ होइन, अब कन्फर्म त होइन। अब सरकारले 20% क्यास लैसक्यो, अब त्यसो भएको हुनाले नि बोनस चाहिँ त दिँदैन होला भन्ने खालको अनुमानलाई त्यसले पनि बल पुर्याएको छ। अनि एनटिसीलाई अहिले पेडअप थप्नुपर्ने आवश्यकता पनि लगभग छैन होला भन्ने खालका कुराहरू आइरहेछन् होइन सर? अब ठिकै छ, अब करेक्सन आएको बेलामा अरू एभरेजिङ गर्ने कुरो त सरको आफ्नो रणनीति भयो, त्यही अनुसार गर्दा भइहाल्यो। अब यही हो सर, हामीले चाहिँ सही समयमा सही स्क्रिप्ट चाहिँ छान्न नसक्दा अथवा हाम्रो डिसिजन रङ हुँदाखेरि चाहिँ हामीलाई लस भएको, अब त्यसलाई चाहिँ कसरी चाहिँ अब त्यो खालको समस्याबाट मुक्ति पाउने भनेरै हामी छलफल गर्ने कोसिस गर्दैछौँ। निर सरले आज त्यही अनुसारै विषयवस्तु जुराउनु भएको छ। ठिकै छ। अनि निर सर, मैले एउटा यो स्क्रिप्टकै कुरो गर्दाखेरि नेपाल हाइड्रो डेभलपर भन्ने यसो हेर्नु त सर। निर सर हुन्छ सर, म त्यो पनि हेरिदिन्छु होइन। अघि हामीले एनटिसीको कुरा गरिरहँदाखेरि मैले जनरली अब अपेक्षाकृत गरिरहँदाखेरि हामीले फेब्रुअरी 1 चाहिँ नि एनटिसी लगभग 1500को हाराहारीमा थियो। हामीले त्यतिखेर पनि के भनेको थियौँ भन्दाखेरि यो 14-1500को एउटा जुन लाइन एउटा ब्रेक गरेपछि यो एनटिसी चल्छ भन्ने खालको कुरा गरेका थियौँ। अहिले आएर अब 1500बाट 1800 भनेको कति 15-16 दिनमा हो नि होइन सर? यो 15-16 दिनमा 20-22 दिनमा भएपछि यहाँनिर चाहिँ नि 2 दिन अगाडिदेखि चाहिँ नि विक क्यान्डलहरू पर्फर्मेन्स भएको छ र बजार करेक्सनको मोडमा आएको छ सर होइन। अब अलिकता करेक्सन आउला सर, त्यसपछि केही न केही कुराहरू अब अलिकता भनेको अब सर कति थेक्ने के गर्ने भन्ने खालको कुरा। अब योसँगै जोडेर के कुरा आउँछ भन्दाखेरि हो सरले मैले के भने भन्दाखेरि यो 1800को यो 1790, 95, 96 जुन लेभलमा स्किपमा साइड लेन के अरे विकनेसहरू देखिन थालिएको थियो, बढ्दै क्रममा पनि विकनेसहरू देखिन थालेको थियो। यो हामीले भोलिपल्ट यो बेच्न पाउने जबसम्म हामीलाई सरकारले भनौँ न हाम्रो कुरामा मैले विकनेस देखियो अब चल्न सकेन भनेर बेच्न पाउने भयो भने त आज अब हिजोसम्ममा अथवा हिजो अस्तिसम्ममा पनि बेच्दाखेरि पनि 20-50 रुपियाँ मात्र हुन्थ्यो होला नि कम। तर भोलि गइसकेपछि 150-200 रुपियाँ नै कम हुन थाल्छ। अनि त्यस भएपछि हामी बेच्ने र हेर्ने के गर्ने भन्ने खालको कुराहरू गाह्रो हुन्छ। त्यसले हामीले के भन्न खोजेको भन्दाखेरि पक्कै पनि यो सेसनले सबै सरहरूलाई हेल्प हुन्छ होला। यो अलिकता सर रमेश सरको कुरामा चाहिँ नि अलिकता त्यसले केही करेक्सनको सरले किन्नुभयो करेक्सन आएन भनेर सर अब त्यहाँ किनिसकेपछि करेक्सनको साइजहरू देखाएको छ सर। हेरौँ सर, अब विगतमा फेरि हामी अर्कोचोटि पनि छलफल गरौँला है सर रमेश सरको कुरामा। अब म